कुनै पनि देशलाई भौतिक विपन्नताबाट भौतिक सम्पन्नतातर्फ आरूढ गराउन आर्थिक अवनतिबाट आर्थिक उन्नतितर्फ धकेल्नका लागि देशलाई परिवर्तन गर्न सक्ने दृढ क्षमता भएको व्यक्तिलाई हामीले युवा भन्दछौँ र राष्ट्रियता भनेको राष्ट्रप्रति गरिने माया प्रेम र सद्भावलाई हामीले राष्ट्रियता भन्छौँ युवाहरूका लामा लामा सबल भुजाले जुनसुकै कठिन चुनौती र अवरोधहरूलाई पनि धुजा धुजा पार्न सक्छन् युवा युवतीहरूको जोस र जागरका अगाडि जुनसुकै कठिन चुनौतीले पनि आज शिर निहुराउनै पर्ने हुन्छ महोदय युवाहरू राष्ट्रका ऊर्जा हुन् जसको अदम्य आँट र हिम्मत जुनसुकै राष्ट्रमा पनि समान रूपले लागू हुन सकेमा जुनसुकै राष्ट्रले पनि विकासको गतिमा तीव्रता हासिल गर्दछ आज भौतिक विकासको क्षेत्रमा चरम उपलब्धि हासिल गरेका युरोपेली राष्ट्रहरू हुन् या एसियाली राष्ट्रहरू जापान सिङ्गापुर हुन् ती मुलुकहरूलाई भौतिक विकासको सम्पन्नतातर्फ आरूढ गराउनमा त्यहाँका युवाहरूको निस्वार्थ समर्पण र त्यागले अहम भूमिका खेलेको छ जुन देशका युवा युवतीहरूले आफ्नो मुलुकमा विभिन्न सेवामा रहेर आफ्नो सृजनात्मक श्रम सिप र तीक्ष्ण बुद्धि विवेक देशकै लागि प्रयोग गरेका छन् ती मुलुकहरूमा विकासको गति देख्न सकिएको छ परिवार र समाजको उचित माया नपाएका वा आवश्यकताभन्दा बढी माया र स्नेहले पुलपुलिएका बालकहरू जब युवा बन्न पुग्दछन् तीमध्ये पनि केही विकृति विसङ्गतितर्फ लागेका हुन्छन् तसर्थ यस्तो विकृति र विसङ्गतितर्फ लाग्ने युवावर्ग पनि एउटा परिवार समाज र सिङ्गो राष्ट्रकै टाउको दुखाइ बन्न पुग्दछ तसर्थ राज्यले यस्ता वर्गहरूका लागि आफ्नो क्षेत्रमा उनीहरूको योग्यता रुचि दक्षता अनुसारको काम कर्तव्य र रोजगारको व्यवस्था गरी तिनीहरूको योग्यता बढाउन सकेमा तिनले पनि सिर्जनाका नवा नवा द्वारहरू खोल्न सक्छन् राष्ट्रियताका लागि जुनसुकै चुनौती पनि मोल्न सक्छन् अनि गरिबी पछौटेपन विरुद्ध सजिलैसँग धावा बोल्न सक्छन् हाम्रो देश नेपालको इतिहास पनि युवाहरूको गौरवमय पराक्रमद्वारा प्लावित छ श्रीपाद पृथ्वीनारायण शाह आफ्नो 20 वर्ष कलिलो युवा उमेरमै यो देश विकास गर्ने क्रममा आफ्नो युवा अवस्थामै लड्दा लड्दै उनले आफ्नो युवा अवस्था बिताए 104 वर्ष जहानीय राणा शासनको निरङ्कुशताबाट मुलुकलाई मुक्त पार्ने क्रममा शहीदहरू दशर चन्द गङ्गालाल र धर्मभक्त माध्यमा जस्ता शहीदहरूले हाँसी हाँसी छातीमा गोली थापे र घाँटीमा फाँसीको माला गाँसे र युवाहरूको जोस र जागरले नेपाल फिजिएको छ देशले रगत मागे मलाई बलि चढाऊ भन्ने क्रान्तिकारी गीत गुनगुनाउँदै नेपाली युवावर्ग मुलुकमा आउने विषम परिस्थितिहरूसँग जुझ्दै निरन्तर अगाडि बढिरहेका छन् र अन्त्यमा कुनै पनि देशले विकासको गतिमा तीव्रता हासिल गर्नका लागि युवाहरूको दक्षतालाई कदर गर्नुपर्छ भन्दै आफ्ना 2 शब्द यहीँ टुङ्ग्याउँछु हस् धन्यवाद नरेन्द्र तपाईँको गजब छ थ्याङ्क यू सर अहिले केही भन्न वेलकम टु काठमाडौँ युआर सेलेक्टेड थ्याङ्क यू नरेन्द्रजी म चाहिँ अलिकति फरक मत राख्छु है तपाईँ कुनै पार्टीमा नै आबद्ध हुनुहुन्छ पार्टीमा होइन सर म अघि पछाडि 2 पटकसम्म जिल्लामा प्रथम बात पहिला पनि पार्टी सुट गर्नुभएको छ तपाईँको गजब छ